नमस्कार दर्शक बिनहरू, नेपाली कथानक चलचित्र रङ्गेली को आज तेस्रो दिन को बक्स अफिस कलेक्शन को रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्स को लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। आदरणीय दर्शक बिनहरू, नेपाली कथानक चलचित्र रङ्गेलीले आज थर्ड डे सम्ममा कति कतिको बक्स अफिस कलेक्शन गर्यो त हेरौ यो ताजा रिपोर्ट्स। नेपाली कथानक चलचित्र रङ्गेलीमा आर्यनको खुखार रूप पनि देखिएको छ। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म रङ्गेलीमा अभिनेता आर्यन सिग्देलको केमियो बारे यस अघि नै खबर सार्वजनिक भइसकेको थियो, तर उनको भूमिका र लुक्स गोप्य राखिएको थियो। फिल्म प्रदर्शन भएसँगै उनको लुक्सले दर्शकलाई सरप्राइज बनाएको छ। उनी क्लाइमेक्समा खल पात्र भिलेनको खुखार स्वरूपमा देखिएका छन्। सिक्वेलका लागि उनलाई फिल्ममा भित्राइएको हो। रङ्गेलीलाई जसरी टुङ्ग्याइएको छ त्यसले सिक्वेलमा आर्यनको दयाहाङ राईसँग क्ल्यास हुने प्रष्ट बुझिन्छ। दोस्रो भागमा आर्यन र दयाहाङ मुख्य भूमिकामा हुने जनाइएको छ। निर्देशक अर्जुन सुवेदीले दोस्रो भाग सकेसम्म छिटो बनाउन कोसिस गर्ने जानकारी गराएका छन्। दर्शकले आर्यनको इन्ट्रीलाई फिल्मको सबैभन्दा बलियो पक्ष मानेका छन्। यसले रङ्गेली दुईको पर्खाई बढाएको देखिन्छ। प्रदर्शनको दुई दिन फिल्मले राम्रो व्यापार गरेको थियो। वर्ड अफ माउथ बलियो भएकाले आइतबार पनि फिल्मले दर्शकको चाप राम्रो रहेको वितरक गोविन्द शाहीको दावी रहेको छ। अभिनेता दयाहाङ राईलाई एकै खालका चरित्रमा देखिरहेका समयमा रङ्गेलीमा फरक भूमिकामा पाउँदा दर्शकले तारिफ गरेका छन्। अभिनेत्री मिरुना मगरसँग उनको अन स्क्रिन केमिस्ट्री पनि रुचाइएको छ। सुशान्त प्रजापतिको छायाङ्कन रहेको रङ्गेलीमा अर्पण थापा, प्रवीण खतिवडा, रमेश बुढाथोकी, रूपेश शाह, सुन्दर धिताल लगायतको पनि मुख्य भूमिका रहेको छ। फिल्मका कार्यकारी निर्माताहरू जितेन्द्र खतिवडा र अनुज जङ्ग थापा हुन् भने निर्मातामा संसार चौलागाई र रमेश भट्टराई वरिष्ठ छन्। युवक कार्के र शिव शङ्कर चौलागाई सह निर्माता तथा विवेक खड्का एलो एसोसिएट निर्माता रहेको नेपाली कथानक चलचित्र रङ्गेली देश फर्का हलमा राम्रैसँग लागिरहेको छ। चलचित्रले यति बेला दर्शकहरूबाट राम्रै प्रतिक्रियाहरू बटुल्न सफल भइरहेको छ भने चलचित्रको दर्शकको उत्कृष्ट साथका साथ बम्पर व्यापार गरिरहेको रिपोर्ट हामीलाई प्राप्त भइरहेको छ। नेपाली कथानक चलचित्र रङ्गेलीको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि पहिला सोचको कुरा गरिहालौँ है त। चलचित्र रङ्गेली सँगसँगै अन्य छ चलचित्र पनि रिलिज भएकाले गर्दा चलचित्रको सो बाँडफाँड हुन पुगेको हो। यद्यपि चलचित्रले पाएको आफ्नो सोचमा भने दर्शकको उल्लेख्य साथ पाइरहेको छ। चलचित्रको आज तेस्रो दिनको अकुपेन्सीको कुरा गर्ने हो भने चाहिँ 60%देखि लगेर 85%सम्मको हाराहारीमा रहेको देखिन्छ। त्यस्तै कुनै कुनै ठाउँमा पनि नेपाली कथानक चलचित्र रङ्गेली हाउसफुल पनि रहेको निर्माता तथा निर्देशकहरूले आफ्नो फेसबुकमा सेयर गरेर देखाइरहेका पनि छन्। तपाईँहरूले त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै नेपाली कथानक चलचित्र रङ्गेलीले आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चाहिँ बिहान दिउँसो बेलुका र सबसोज मिलाएर हेर्ने हो भने चाहिँ करिब 25 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँहरूले नेपाली कथानक चलचित्र रङ्गेली हेर्नुभयो कि हेर्नुभएको छैन त, यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र आगामी दिनमा यो चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।